बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो। बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो। दुःख सुख साथौँ हामी एक अर्काको सहारो। बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो। मनका गाँठा फुकाउँदै झुट शङ्का सबै टाढो। आँखामा आँखै बोल्छन् शब्द भन्दा गहिरो प्यारो। बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो। हात समातेपछि कहिल्यै बिचमै नछोड्ने सारो। लड्दा पनि उठाइदिने साथी होइन आधारो। बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो। स्वर्ग झै हुन्छ तिम्रो मेरो साथ। मन पर्यो तिमीलाई
मायाको भाका हुनेछ स्वर्ग झै हुन्छ तिम्रो मेरो साथ मन परो तिमीलाई जान्छु म मेरो गाउँ सबैले घुम्ने हाम्रो प्यारो आफ्नो ठाउँ मन छ नि याद पनि छ तिम्रो गाउँ जान माया भए पुग्छ के चाह्यो अरू डाँडा काँडा खोलामा स्वर्ग झुला छ तिम्रो साथ पाए जीवन सार्थक लाग्छ हावाले बोल्ने गाउँले भाका हाम्रो ठाउँ उही डाँडा पाखामा माया बाटोमा मायाकै गीत गाउँदै मनका कुरा गर्दै आँखाले देखाउँदै माने भन्याङ बजारको कटुस खाँदै तावा थुम्की घुमौला सँगै उकालो जाँदै पान्धारेमा पानी प्यास मेटौला थुम्केबाट मायाको नाम लेखौला उकाली ओह्राली साथै हिँडसी कट्टु समय माया बेरी दिएसी पान्धारेमा पानी प्यास मेटाइदेऊ तिनके बाटै सपना लेखाइदेऊ तिनके मुनि गुराँस माथि खुला मायाको सुन्दर विश्वास नै हो मायाको सास त्यसैले बन्छ जीवन खास सबैले घुम्ने हाम्रो प्यारो ठाउँ सकेला मेरो गाउँ कस्तो छ त मेरो ठाउँ अझै नजाऊ न प्रिय यो साँझ अधुरो छ मायाका कुरा धेरै छन् साथ थोरै अपुरो छ तिमी बिना यो क्षण रिक्त लाग्छ सुनसान मेरो मन अझै चाहन्छ तिम्रै साथ तिम्रै नाम अझै नजाऊ अझै नछोड मुटु अझै भरिएको छैन मायाको यो सानो पल अझै पुरा भएको छैन
कमर के अरे गए हो पहाड़ के ऊपर नहीं अब जाओ आज कल परसों त्यहाँपट्टि पनि ओके अर्थ मन्त्रालय तपाईँसँग होला होइन श्रीमती व्यासोर वैवचन मुना सुधा घस्छ पवित्र गन्धा पुष्पाणि समर्पयामि नमस्कार त्यो दुनाको दाल शिरमा छर्किनुहोस् हरिओम तत्सत सङ्कल्प सिद्ध काश्यप गोत्रोत्पन्न हो तथा भारद्वाज गोत्रा के अरे आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थम धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध कर्मण साङ्गता सिद्ध्यर्थम इदम यहाँ एकजनाले पानी सारिराख्ने देवताभ्यो नमः ग्रामदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः हातले त सारी नै हुन्छ ओम हरिओम तत्सत् श्रीमद्भागवत ब्रह्मणे एका भन्छ सप्तमी वर्ष हामीलाई आमा हातमा राख्दिनु सबैजना दुई हात जोडौँ ल खाली हात ओम कन्यामा मकुले जाता पाली जागत राष्ट्रकम पुण्यम अद्य मया दत्ता पुत्र पौत्र प्रवर्धिनी प्लास्टिक सम्प्रदाय यसो मिल्ने भएर चाहिँ हेर त यस्तो जनार्दन होइन तपाईँले जानुभयो उहाँ दुईजनाले मात्रै ल तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी प्रतिङ्क्ति गिरिजा स्मरामि साधिनु ओम लाभसे सन्तयति सम्पदति सम्राजय सम्बन्ध गाँठो बनाउनु भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय प्रभो हरि शिव ल्याउनु भयो सर्वत्र आर्थिक समर्पयामि सकल सामग्री थियो न यसो उचालेर यसो हातलाई ल सपना बोकेर बस्या छु साँचो प्रेम औछिटैमा लाउन ढिला हो सपना बोकेर बस्या छु साँचो प्रेमको औछिटै माया लाउन ढिला भो घर त मेरो कोटन्न सकेला पालिका मायालाई देऊ यो जवान खाली छ म त राम्री मान्छे भो भो
यहाँ आउने मला दाइलाई बोला रुमाल ल्याउनु भएको रुमाल छ के फरक पर्दैन आइको जसरी फेरि बस्छु ल अब दोस्रोमा ओम इदम अग्नेश नमस्करोमि पूजितासि नमः पर्वताय नमः खुल्ला फुल मास्टर त राख्न सबैमा आठवटामा पालै पालो दुईजनाले पूजा गरी ल ओम भृवस्व सुमेरु पर्वताय नमः सर्वत्रादिगन्धाभूषाणि समर्पयामि शिखिर पर्वताय नमः पर्वताय नमः सर्वत्रादिगन्धाभूषाणि समर्पयामि गन्धापुष्पाणि समर्पयामि गणेश ल हेरौँ है अब यहाँ सौभाग्यमस्मै दत्ता यथास्थं विपरीत हो त्यसै पट्याउँदै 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 ठक्कै उही पुगेर निकाल्नु ल हो हातमा दिन सक्दैन भाउ दिदी भन्नु आइहाल्दो रहेछ फोन मेरो भिडियो बनाइन्छ राख्न दिनु अब कपडा नानी खोलेर यो हालेर आफूले विशेषतः सिन्दुरार्पण कर्मण साङ्गता सिद्धार्थं इमां गां रुद्रदेवताकं भवन्तः द्रव्यं कुरुत सर्वैः भवते आवां सम्प्रदाय बहिः त्यही राख्नु
तिमीले मुस्कुराउँदा यो मन रङ्गीन छ हेर्दा हेर्दै लाग्छ सपना मेरो तिमीसँग छ मनमा तिमी छौ र हाँसो खुसी खुलिरहेछ कसरी भन्नु माया भर मेरो भित्रै घुलिरहेछ तिमी मुस्कुराउँदा यो मन रङ्गीन छ हेर्दा हेर्दै लाग्छ सपना मेरो तिमीसँग छ पहिलो भेटमा तिम्रो नजरले छोयो मन यो चञ्चल मन तिमी तिरै बढ्छ झन् झन् साह्रै राम्री लाग्छौ मन खोलेर बोल्ने तिम्रो नजर प्रेमको माहौल बटुल्ने हामी सँगै छौँ माया भित्रै छ हाम्रो मायाको जोडी पवित्र छ जीवनभर सँगै रहौँ कहिले नछुटिने हामी माया छ छाया जस्तो सबैभन्दा दामी कस्तो चाल छ हाम्रो बानी हाँस्ने मजाले सम्झी रमाइलो कहानी यस्तो सबैले देखोस् मायाको निशानी मेरो जीवन साथी मेरो जीवन कहानी हामी सँगै छौँ माया भित्रै छ हाम्रो जोडी मिल्छ माया पवित्र छ जीवनभर सँगै रही कहिल्यै नछुट्ने माया छ छाया जस्तो कहिले नटुट्ने रोशन लक्ष्मीसँग गएको छौ हामी एक भएको छौ
अझै नजाऊ न प्रिय यो साँझ अधुरो छ मायाका कुरा धेरै छन् साथ थोरै अपुरो छ तिमी बिना यो क्षण रिक्त लाग्छ सुनसान मेरो मन अझै चाहन्छ तिम्रै साथ तिम्रै नाम अझै नजाऊ अझै नछोड मुटु अझै भरिएको छैन मायाको यो सानो पल अझै पुरा भएको छैन तिम्रो हाँसोको उज्यालो आँखामा झै बाँकी छ तिम्रो स्वरको मिठास मेरो मनमा साँचिएको छ केही पल यत्तिकै बस केही सपना बाँडौँ यो मायाको यात्रामा अझै दुई कदम सँगै बढौँ अझै नजाऊ अझै नछोड मुटु अझै भरिएको छैन मायाको यो सानो पल अझै पुरा छैन बित्ला समय भेट फेरि मम्मीलाई त्यो सामानहरू मम्मी कता हटाइसकेको थिएँ फेरि फोटो खिच्नु यो पछि डाँडाकाँडा खोला र नाला मायाको भाका हुनेछ स्वर्ग झै हुन्छ तिम्रो मेरो साथ मन परो तिमीलाई जान्छु म मेरो गाउँ सबैले घुम्ने हाम्रो प्यारो आफ्नै ठाउँ मन छ नि आट पनि छ
मन छ नि आट पनि छ तिम्रो गाउँ जान माया भए पुग्छ के चाह्यो अरू मन डाँडा कडा खोल नाला स्वर्ग झै लाग्छ तिम्रो साथ पाए जीवन सार्थक लाग्छ हावाले बोल्ने गाउँले भाका हाम्रो ठाउँ उही डाँडा पाखामा माया बाटोमा मायाकै गीत गाउँदै मनका कुरा गर्दै आँखाले देखाउँदै माने भन्याङ बजारको कटुस खाँदै तावा थुम्की घुमौला सँगै उकालो जाँदै पान्धारेमा पानी प्यास मेटौला तिनकेबाट मायाको नाम लेखौला उकाली ओह्राली साथै हिँडसी कट्टु समय माया बेरी दिएसी पान्धारेमा पानी प्यास मेटाइदेऊ तिनके बाटै सपना लेखाइदेऊ तिनके मुनि गुराँस माथि खुला आकाश मायाको सुन्दर रचना एक अर्कामा विश्वास नै हो मायाको सास त्यसैले बन्छ जीवन खास मन पारो तिमीलाई लैजान्छु मेरो गाउँ सबैले घुम्ने हाम्रो प्यारो ठाउँ खोगङ साकेला मेरो गाउँ कस्तो छ त मेरो ठाउँ सपना बिना बाँच्नै सकिन तिमी बिना एक्लै हाँस्नै सकिन मनभित्र बल्ने सानो उज्यालो आशाको दियो एक्लै साच्नै सकिन सुन्दर कुरूप देख्ने आँखा राम्रो सुन्ने कान दुःख सुख तौल्ने यो दिलमा चाहना जगाउने यो मन सबै वशमा ल्याउन खोजे तर आफैलाई जित्नै सकिन खै किन गाह्रो भयो मलाई जीवन एक्लै
भेट्नै सकिन सपना बिना बाँच्नै सकिन तिमी बिना एक्लै हाँस्नै सकिन मनभित्र बल्ने सानो उज्यालो आशाको दियो एक्लै डाक्नै सकिन पाइलै पाइलामा प्रश्न उठ्छ आफैसँग आफै लड्दा लड्दै हार र जितको सिमानामा विश्वास खोज्छु अघि बढ्दै बढ्दै आकाशको तारा हेरी हेरी हात एक्लै फैलाउन सकिन खै किन गाह्रो भरौला आफैलाई जित्नु नै जित हो आज नजिते पनि हार होइन आशा नै जीवनको गीत हो सुन्दरको रूप देख्ने राम्रो सुन्ने दिमाग र सपना सबै जित्नै छ यो अब आइगयो बाबु आमाको काम पहिले अब अहिले रातिलाई ल्याइराख्नु थियो भोलिलाई जाने टन्न सबै आफ्नो वशमा ल्याउने अहिले आज सँगसँगै लाउनु पर्यो त्यही अथे त लगेर छोराकै अथे त लगेर बुहारीलाई लगाइदिनु कसलाई नमस्कार गरे जस्तो हो बुहारीलाई सिकाउने कसले हो नमस्कार त मलाई पैसा दिनुपर्छ पनि आज अब रख बुहारीले जान्दछन् त ढौका नम कसरी जान्नु आफूले मान्ने मान्छेलाई आफूले मानिदिएपछि अरूलाई त जसले नमस्कार गर सासु ससुरा त मान को जाने हो अब जस्तै भए पनि माउरीको पालो आएको छैन दाजुभाइ जानु बेहुलाको बाबाको पालो उल्टो भोक्या उल्टो भाउजू गरेपछि म चाहियो किन ढिलो ट्याका टुका गरिहाल्नु अब सासु ससुराले गएपछि हुन्छ नमस्कार गर्नु क्या सल चाहिँ अलिकति उता साह्रो हुँदैन राम्रो गरेर हाम्रो बुहारी घर खानु भनेको फेरि घर होइन अनि फेरि हाम्रो नातिलाई राम्रो सुखले पाल्नु नातिनी धेरै कमाउनु नातिनी नातिले पालिहाल्छ नि कराउने हो भाउजू टिको लाउन बाहिर निस्किहाल्नु अरू पालो
अब ठुली हजुरआमालाई बिर्स्यौ क्या र जसरी म बसाइदिन्छु अनि तर बिहानका जसरी म बसाएर कसरी हँसाउँछु त लक्ष्मी साउनु भई सबै नराउनु पृथ्वी सबद बोक्साउनु हाम्रा घर गृह कुलथानीमा आइपुग्यो बाबु राम्रो सन्तोष विस्त होस् जो दिँदायो काम ईश्वरले मनकान्त पुर्याइदिउन् रिस भन्ने कुरा पैतालो पनि खिचिएर जाउन् सासु ससुराको सेवा गर्नु माता पिताको सेवा गर्नु माइती घरमा बसेर सदा सर्वदा नहुने त्यसले गर्दाखेरि तिम्रो भाग्य जागुन् सदा सर्वदा खुसी भएर रहनु परोस् रिस भन्ने कुरा पैतालो पनि खिचेर जाउन् एकदिन त तुका लाग्छ नि घर त ट्याउकेर छ म गर्दैछु कहिले पुग्नु म त यहाँ ठुलुक्क बस्ने नि बुढा छैन खुट्टा दुखेर अब तल नानीको एउटा नथो है पर पर जा टाढाका मान्छे हातिएर राम्रै कान्छी छोरी मात्रै छ अरे घर नजाने कोही छैन अनि हतार नगरेर के गर्नु आशिकदारलाई धेरै दिन है आजको आशिक लाग्छ नि पैसा पनि एकैचोटि दियौ पैसा दिनु हराउँछ पहिला लुगा दिने अनि पैसा दिने पैसा आज शिव साहित्यको जसले पनि हुन्छ क्या टिप्नु सबैले लाउँछन् आज सबैको हाल्दा कोही छ मान्छे ल्याउनु यहाँ दियो त नि दिदी ऊ त ए उसले चाहिँ गल्ती गरेको थिएन माइलाले चाहिँ गरेको थियो बस गर्न भुल माइलो मात्रै बिहा गर भनेर कहाँ दाजुले त्यसो भन्न हुन्छ
यी मेरो परमाने यो भनेर यसो गरेर देखाउँथे अनि विस्तारमा मेरो परमाने यो नमस्ते हैन बोल्दा ढोक एकछिन फुल लगाइदिन्छु उल्टो काम लघुलाजी उठ्नै भएर होइन नभए भयो पर्दैन हौ बाउ परेको कीर्ति जस्तो जोडी सदाकाल रहिरहोस् जिन्दगीमा कहिले पनि दुःखका भन्ने कुराहरू कहिले दम्पतिमा अलिक कसिएर हान्नु न भान्जो त किनेपछि पो थाहा पाउँछ त मासु आनै छ रङ यहाँ हम्स उडेर आयो कुना कुप्छ सबै देखाए लास्टमा चाहिँ हातले गरेर उठाउन सानो माया लोकै बोल मादलको दालमा दिलै खोल पैसा त तिमीले के भयो मेरो प्यारो सानो मायाको खानी तिमी बिना सुनसाना
मकैले बिर्सन्न भन्ज्याङको हावा यसैले नसताऊ तिमी रोसन राजा ल्याउन माया बाटो खुला गर जाओस् अप्ठ्यारो छ क्या डाँडो जामा खान्छ हो सतधारं वसु पवित्रमसि सहस्रधारं कामदक्षय वस्तु सहस्रेण शतेन च हरि ओं सहस्रशीर्षा सहस्राक्ष समूल भविदग्र्याणगतमदसुदोष वसुः पवित्रमसि शतधारं वसुः पवित्रमसि सहस्रधारं दिवसेत कामदक्षय वस्तु पवित्रेण सहस्रेण शतेन च विष्णुघाटमसि पवित्रेस्तु धूर्वसि विष्णवे नमः नारायणाय सर्वार्थ समर्पयामि। बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वासमा राम्रो दुःख सुख साथौ हामी एक अर्काको सहारो बोलीचाली आत्मप्रासित उदाहरणको अभावमा तन्मुरुल कल्पितम प्रभव सप्तम्यायं पूर्णतिथो बोलीचाली कुरा हाम्रो सम्बन्ध विश्वास हमारा यो भनेर आउनु भएको छ उज्यालो प्रकाश प्रकाश है यो घरको
त्यो बिरबारी मान्छे छुटेको छैन हौ छुटेको भए आउँथे कस्तो कुरो गरेको त म भन्दा म छुट्छु व्यस्ता ज्ञानी सुपात्रका हृदयमा श्री भारती बास गरून् लक्ष्मीले पनि बेस अनुग्रह गरी ऐश्वर्यले घर भरुन् आयु पूर्ण होस् र फेरिनका सन्तान दुई भए कृति खुब रहनेछ हे भगवती लक्ष्मी पाखा राई इन्द्रै समानको आयु होस् तिम्रो लक्ष्मी समानको जति रूप राम्रो लक्ष्मी समान भई सत्यमा रहनु पृथ्वी समान भई सब दुख सहनु रोटी पनि खाएको नि त हाम्रो आशिक लागोस् तिम्रो भाग्य जागोस् दुःख र दरिद्र पर पर भागोस् अम्बिकाको छोरो रहेछ तँ जेठो रोशन अम्बिकाको छोरो रहेछ तँ जेठो रोशन बिहिबार यसले लक्ष्मी भित्राइकन बिहिबार यसले लक्ष्मी भित्राइकन हामी इष्टमित्र भई आएका यहाँ कुनै कसको के कहाँ पर्यो भन्छ भने सोध जान्दैनौँ हामी किन अब इच्छा हुनेलाई टिका लगाइदिनु भन्नु न कृति खुब रहनेछ हे भगवती लक्ष्मी पाखा राई इन्द्रै समानको आयु होस् तिम्रो सपना बोकेर बस्या छु साँचो प्रेमको औ छिटै माया लाउन ढिला भो